एकादेशमा दुईवटा एकदमै मिलेका दाजुभाइ स्याल बस्ने गर्थे। दाजुभाइको यस्तो मिल्ती देखेर जङ्गलका सारा जनावरहरू छक्क परेर हेर्ने गर्थे रे। एक दिनको कुरा हो, तिनीहरूको जीवनमा दुईटी स्यालनीहरू आएछन्। अनि के भयो त? अनि के हुन्थ्यो नि? उही त चलेको चलन। खनालीले दुईटा दुईटा बुहारी भित्राइसके, म चिचुप लागेर बस्नु। तिमी जेसुकै भन आमा, तिनका घरको तमासा यी आफ्नै आँखाले नहेरिकन त म मर्दा पनि बिहे गर्दिन। मर्दले ओछ्यान त तारा मात्र हुन्छ। रातभरि स्वाहिनीले काना हावा भरिदिछ, त्यसकै भर उड्दैछ। आमाको काखमा त स्वास्नीको फरिया तातो भयो होइन? छोरा मान्छे हो, छोरा मान्छे भएर बस्न सिक। मैले पनि 4 साल त दुईटा मोर जित्या थिएँ साइलीको उही क्या झिङ्गे जन्मा र तेरा यी आत्मा त किरै बढी नबोलै, अहिले तिम्रा पनि ननीको तही देखाइदिन्छु म। छोरा भनेको केटाकेटीमा मात्र आफ्नो हुँदो रहेछन्, बिहा गरेपछि स्वास्नीको हुन्छ भन्थे हो रहेछ। अनि तेरो मुखा त 32 दाँत छन् कि क्या हो कुनै? बोल्या कुरो त ट्याक्रे के पारिस् त तैँले? 52 बत्तीको 53 खेला हान्ने मान्छे हो म, यति जाओ पनि थाहा पाउँदिन त। आगो बिना बिडी जल्दैन, तेल बिना बाती